पछिल्लो समय दूरसञ्चार सेवामा नेपालीको पहुँच बढेको छ। विभिन्न सेवा प्रदायकबाट टेलिफोन सेवा पाएका नेपालीको संख्या 2,65,00,000 पुगेको छ। वितरण भएको सिम कार्डको आधारमा यो कुल जनसङ्ख्याको 79.84% हो। यो नेपाल दूरसञ्चार प्राधिकरणको गत फागुनसम्मको तथ्याङ्कले देखाएको संख्या हो। अहिले त यो संख्या अझै बढेको छ, तर पनि दूरसञ्चार सेवाको गुणस्तरबारे प्रयोगकर्ताको गुनासो रोकिएको छैन। सेवा प्रदायकहरूले एकैपटकमा लाखौँ ग्राहक बढाउने गरी योजना तयार गरे पनि सेवाको गुणस्तर राम्रो हुन नसकेको उपभोक्ताको गुनासो छ। सबैभन्दा ठूलो सेवा प्रदायकहरू नेपाल टेलिकम र एनसेलको सेवा बारेमा नै ग्राहकको सबैभन्दा बढी गुनासो छ। भनेको बेलामा नेटवर्क पनि टिप्दैन होइन, र कुनै बेला चाहिँ अब आफूले चाहिँ अब ब्यालेन्स सिधेको हुन्छ, त्यसमा चाहिँ अब हामीले चाहिँ अब कार्ड लिएर चाहिँ गर्दाखेरि चाहिँ नि तुरन्त चाहिँ नि रिचार्ज हुँदैन, के हुन्छ भने सुनिँदैन आवाज उताबाट, उनीहरूलाई पनि भन्नुहोस् कराउनुहोस् भनेपछि एकदम चिच्याउनु पर्ने आवाजहरूलाई, कहिले सुनिन्छ कहिले सुनिँदैन, यस्ता समस्याहरू छन्। सबभन्दा पहिलो समस्या भनेको मोबाइलमा भनेको समयमा रिचार्ज कहिले पनि भएन, हुन्छ भन्ने आशै मरिसक्यो। अर्को कुरा के भने मोबाइल सेटमा जहिले पनि त्यो अङ्क थित्ने, नयाँ मोबाइल सेटमा पनि त्यो ह्याङ भइरहने, जति रिफ्रेस गरे नि जुनसुकै नयाँ फङ्सनको मोबाइल आयो नि ह्याङ भइरहने, नेटवर्क प्रब्लम व्यापक समस्या छ मोबाइलमा, यही तिनवटा समस्या छ। भनेको बेलामा टेलिफोन नलाग्नेदेखि अनावश्यक रूपमा पैसा काटिने, रिचार्ज कार्डबाट समयमा रिचार्ज नहुने, नेटवर्क नदेखाउने जस्ता समस्या त मोबाइल प्रयोगकर्ताहरूको साझा समस्या भइसक्यो। गत जेठसम्ममा नेपाल टेलिकमले 1,28,27,691 सिम कार्ड वितरण गरिसकेको छ, तर गुणस्तर भने झन् खस्किरहेको छ। किन यो सम्बन्धमा चाहिँ कस्तो भने हाम्रो भूकम्पको पनि केही प्रभाव परेछ यसमा, होइन, यसमा चाहिँ अब भूकम्पको कारणले कतिवटा बिल्डिङहरू क्षति भएको छन् र त्यो बिल्डिङहरूमा भएका बिटिएसहरू पनि हटाउनु परेछ, होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो जहाँ जहाँ बिटिएस हटाउनु परेछ त्यहाँ एरियामा चाहिँ प्रब्लम चाहिँ देखेकै हो, होइन, त्यो हिसाबले चाहिँ भूकम्पको प्रभावले पनि अहिले चाहिँ अलिकति गुणस्तरमा चाहिँ खस्किएको चाहिँ कम्प्लेनहरू आइरहेको चाहिँ हामी पाएका छौँ। त्यसो त एनसेलले पनि कुल मोबाइल प्रयोगकर्तामध्ये 57% आफ्नो सिम प्रयोगकर्ता रहेको जनाएको छ, तर यसको सेवाबाट पनि उपभोक्ता सन्तुष्ट छैनन्। ग्राहक सङ्ख्या बढाउन तछाड मछाड गरिरहेको एनसेलले तिनै ग्राहकको गुनासो किन सम्बोधन गरिरहेको छैन त? केही ग्यापहरू क्रिएट भएका छन्। त्यो ग्याप भनेको चाहिँ नि हाम्रो यो डिजास्टर पछाडि सिभिल रिस्कको कारणले गर्दाखेरि हटाइएको केही टावरहरू छन्, जस्तो हामीले अहिलेसम्म भनौँ न विभिन्न हाउस ओनरको चाहिँ नि कम्प्लेनमा प्लस चाहिँ नि हाम्रो आफ्नै इन्सपेक्सनमा पनि देखिएको चाहिँ नि रिस्कको कारणले 30 जति करिब टावर हटाएको अवस्था छ। त्यसले गर्दाखेरि नेटवर्कमा ग्याप देखिएको छ, केही ठाउँहरूमा चाहिँ त्यसको रिप्लेसमेन्ट हामीले खोजिराखेका छौँ यो हटाइएको टावरको। गत वैशाखमा आएको भूकम्पका कारण एनसेलको 30 रुफटप टावरमा क्षति पुगेको थियो, यसै गरी नेपाल टेलिकमको पनि 42 टावरमा क्षति पुग्यो। अहिले बिग्रेका टावर मर्मत र स्थानान्तरण गर्ने काम भइरहेको छ। भूकम्पका कारण नै समस्या आएको सेवा प्रदायकहरूको दाबी छ। यो समस्या क्रमिक रूपमा सुधार हुँदै जाने उनीहरू बताउँछन्। नेपालमा निजी दूरसञ्चार प्रदायकहरूको दरिलो उपस्थिति भए पनि उनीहरूको सेवा र गुणस्तर जाँच गर्ने निकाय चाहिँ नेपाल दूरसञ्चार प्राधिकरण हो। दूरसञ्चार सेवा राम्रो बनाउन प्राधिकरणले कस्तो कदम चालिरहेको छ त? पहिला त मौका दिनुपर्छ भने प्राधिकरणले चाहिँ त्यो क्वालिटीलाई सुधार गर्नको लागि मौका दिन्छ, होइन, अब त्यो प्राधिकरणको निर्देशन मानेन भने प्राधिकरणले चाहिँ अब फेसिलेसन्सदेखि लिएर लाइसेन्सको भन्ने खारिसम्मको पनि एक्सन्स लिन सक्छ। ग्राहक सङ्ख्या बढ्नु कम्पनीको लागि राम्रो विषय हो, तर आम उपभोक्ताको सरोकार भनेको केवल सेवासँग मात्र हो। तर कम्पनीहरू चाहिँ सेवाभन्दा सङ्ख्यामा नै बढ्ता ध्यान दिइरहेका छन्, जसले गर्दा उपभोक्ता मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र कृष्ण खत्रीका साथमा समीर सागर, काठमाडौँ।